नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, माघे संक्रान्तिमा तरुल चाकु खाने नेपाली प्रचलन रहँदै आएको छ। चाकुले जाडो मौसममा शरीरलाई ताप र शक्ति प्रदान गर्ने धार्मिक मान्यता रहिआएको छ। नेपालीहरूको विशेष चाड माघे संक्रान्ति नजिकिएसँगै अहिले बजारमा तरुलको आयात तथा माग पनि बढ्न थालेको छ। पुष महिना लागेपछि क्रमिक रूपमा तरुलको आयात बढेको छ। आज हामी माघे संक्रान्ति पर्वमा तरुल र चाकुको महत्व, बजारमा यसको उत्पादनको अवस्था, बिक्री र चाकु उत्पादक उद्योगीहरूको समस्या लगायत विषयलाई प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, नेपालका सुनसरी, धादिङ, नवलपरासी, मकवानपुर, चितवन, बारा, पर्सा लगायतका जिल्लाहरूबाट कन्दमूल कालीमाटी बजारसम्म आइपुग्ने गरेको तथ्याङ्क छ। यी कन्दमूलको अहिले बजारमा जति माग हुन्छ त्यसलाई स्वदेशी उत्पादनले नै धान्ने व्यवसायीहरू बताउँछन्। यी कन्दमूलहरू यो समय बाहेक अन्य समयमा भने कमै बिक्री हुने गर्दछन्। कालीमाटी बजारमा पुष महिनाको 25 दिनमा मात्रै 669.997 टन तरुल, पिडालु 215.32 टन तथा सरखण्ड 13.86 टन आयात भइसकेको छ। माघे संक्रान्तिमा तरुल खाने नेपाली प्रचलन छ। नेपालीहरूको विशेष चाड माघे संक्रान्ति नजिकैसँगै देशकै ठूलो तरकारी तथा फलफूल बजार कालीमाटीमा तरुल, पिँडालु, सखरखण्ड लगायतको माग बढेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार माघे संक्रान्तिका लागि अहिले तरुलको आयात तथा माग बढ्न थालेको छ। माघे संक्रान्ति नजिकैसँगै काठमाडौँमा तरुलको व्यापार बढेको हो। यो हाम्रो सर्लाहीबाट आएको तरुल हो नै। व्यापार भनेपछि त्यति त खास छैन, तर पनि ठिकै मान्नुहोस्। गत वर्ष भन्दा यस वर्ष तरुलको व्यापार बढे पनि मूल्य भने बढेको छैन। रातो तरुल राम्रो हुने भएकाले यसको मूल्य अन्य तरुलको भन्दा बढी छ। व्यापारीहरूका अनुसार यस वर्ष काठमाडौँमा सर्लाही र चितवनको तरुल बढी भित्रिएको छ। ग्राहकहरूले पनि सस्तो मूल्य हुने भएकाले कालीमाटी बजारबाटै तरुल खरिद गर्ने गरेका छन्। अलि अब धेरै लाने भएको भएर अलि सरल हुन्छ कि भनेर। अब यहाँ सरल त वहाँ केजीको 300-400 भन्छ, ढक्क 500-600 पाइन्छ। यहाँ तरुल त अब यो माघे सङ्क्रान्तिलाई चाहिन्छ भन्नु न है, सबैजना घर परिवार बसेर खानलाई यसो रमाइलो एउटा संस्कृति पनि हो नि आफ्नो, होइन? त्यही भएर अब चाहिने भएर आएको। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठका अनुसार पुष महिना लागेपछि क्रमिक रूपमा तरुलको आयात बढेको छ। कालीमाटी बजारमा पुष महिनाको 25 दिनमा मात्रै 669.97 टन तरुल, पिँडालु 215.32 टन तथा सखरखण्ड 13.86 टन आयात भएको छ। र अघिल्लो साल र यो वर्षको मूल्यलाई हेर्दाखेरि करिब हाराहारीमा उस्तै किसिमले बिक्री भइरहेको छ। अब भोलि पर्सि अझै दिनहरू बाँकी छ, होइन? मागको अवस्था कस्तो किसिमको रहन्छ, आपूर्तिको अवस्था कस्तो किसिमको रहन्छ, त्यसले पनि अब मूल्य माथि जाने अथवा नजाने भन्ने कुरा चाहिँ त्यसले निर्धारण गर्छ। अब अहिलेसम्मको आगमनको स्थितिलाई हेर्दाखेरि चाहिँ अघिल्लो पटकको भन्दा यो पटक अलिकति बढी तरुल भित्रिएको देखिएको छ हाम्रो बजारमा। यो आजसम्मको तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ तरुल 1056 टन भित्रिएको छ। त्यस्तै किसिमले पिँडालु 286 टन र सकरखण्ड 164 टन गरी जम्मै 1560 टन पुसको महिना मात्रै भित्रिएको देखिएको छ। पुष महिनाको पहिलो हप्ता तरकारी बजारमा 70.814 टन तरुल, 40.975 टन पिँडालु तथा 7.25 टन सखरखण्डको आयात भएको छ। त्यसैगरी दोस्रो हप्ता आयात परिणाम बढेको छ। समितिले उपलब्ध गराएको तथ्याङ्क अनुसार दोस्रो हप्ता तरुल 108.749 टन, पिँडालु 49.223 टन र सखरखण्ड 24.15 टन आयात भएको छ। आयातको क्रम बढ्दै
तेस्रो हप्ता आइपुग्दा तरुल 105.035, पिडालु 59.35 र सखरखण्ड 35.06 टन आयात भएको हो। चौथो हप्तामा 345.38 तरुल, 35.78 टन पिडालु र सखरखण्ड 69.4 टन आयात भएको छ। अघिल्लो वर्षको पुस महिनामा 1056.97 टन तरुल, 287.99 टन पिडालु तथा 236 टन सखरखण्ड आयात भएको उनले जानकारी दिए। श्रेष्ठका अनुसार आयात भएको तरुल मध्ये 50% भन्दा बढी तरुल सर्लाही जिल्लाबाट आएको हो। माघे संक्रान्तिमा विशेष गरेर कन्दमूलको विशेष कारोबार हाम्रो बजारमा हुने गर्छ। यसमा पनि कन्दमूलहरूमा पनि तरुलको बढी कारोबार हुन्छ। अब अहिलेसम्मको आगमनको अवस्थालाई हेर्दाखेरि चाहिँ हाम्रो बजारमा तरुल, पिँडालु, सकरखण्ड लगायतका कन्दमूलहरूको आगमनलाई हेर्दाखेरि 1500 टनभन्दा बढी सामानहरू चाहिँ यो पुसको महिना मात्रै भित्रिएको देखिन्छ। र यसमा चाहिँ यो पुसको तेस्रो र चौथो हप्तामा बढी सामान आउँछ। करिब 60-65% त तेस्रो हप्तामा मात्रै भित्रिएको, चौथो हप्तामा भित्रिएको देखिएको छ हैन। र विशेष गरेर यो तरुलहरू चाहिँ हाम्रो तराईको जिल्लाहरूबाट बढी परिमाणमा आउँछ। तराईको जिल्ला भन्नाले सर्लाही, सुनसरी, चितवन लगायतको जिल्लाहरूबाट ठुलो परिमाणमा भित्रिन्छ भने यसको अलावा चाहिँ हाम्रो छिमेकी जिल्लाहरू धादिङ, काभ्रे, मकवानपुर लगायतको जिल्लाहरूबाट पनि भित्रिने गरेको, पहाडी जिल्लाहरूबाट पनि भित्रिएको हामीले पाएका छौँ। नेपालका अन्य जिल्लाहरू सुनसरी, धादिङ, नवलपरासी, मकवानपुर, चितवन, बारा, पर्सा लगायतका जिल्लाहरूबाट कन्दमूल आउने गरेको समितिको तथ्याङ्क छ। यी कन्दमूलहरू अहिले बजारमा जति माग हुन्छ त्यसलाई स्वदेशी उत्पादनले नै धान्ने व्यवसायीहरू बताउँछन्। यी कन्दमूलहरू यो समय बाहेक अन्य समयमा भने कमै बिक्री हुने गर्दछ। अघिल्लो वर्ष कोरोनाका कारण तरुलको व्यापार घटेको थियो भने मूल्य केही बढेको थियो। काठमाडौँको कालीमाटी स्थित फलफूल तथा तरकारी बजारमा गत वर्षको तुलनामा तरुलको व्यापार बढेको व्यापारीहरू बताउँछन्। पोषणविदहरूका अनुसार तरुलले शरीरलाई फाइदा पुर्याउँदछ। नेपाली बजारमा स्वदेशी तरुलको माग धेरै रहेको छ। कालीमाटीमा संक्रान्तिका लागि हात्तीपाइले, सेतो, पानी, वन, सिमल, घर, पातले र रातो लगायतका तरुल आउने गरेका छन्। माघे संक्रान्तिमा केही दिन अगाडिदेखि नै तरुल, पिँडालु, सखरखण्ड लगायतको माग बढी हुने गरेको छ। माघे संक्रान्ति पर्व नजिकिएसँगै काठमाडौँमा चाकु उत्पादन र व्यापारले पनि तीव्रता पाएको छ। चाकुको सांस्कृतिक, ऐतिहासिक र परम्परागत रूपमा सम्बन्ध रहेको छ। माघे संक्रान्ति नजिकिँदै गर्दा टोखाका व्यवसायीहरूलाई अहिले चाकु बनाउने चट्टारोले छपक्कै छोपेको छ। माघे संक्रान्ति पर्व नजिकिएसँगै काठमाडौँमा चाकु उत्पादन र व्यापारमा तीव्रता आएको छ। चाकुका लागि नेपालमै प्रसिद्ध ठाउँ हो टोखा। माघे संक्रान्ति नजिकिँदै गर्दा टोखाका व्यवसायीहरूलाई अहिले चाकु बनाउने चटारोले छोपेको छ। मकर माघे संक्रान्तिमा घिउ, चाकु खाने प्रचलनका साथै जाडो याममा शरीरलाई न्यानो र ऊर्जा दिने भएकोले यहाँका व्यवसायीहरू मङ्सिरदेखि माघ महिनासम्म चाकु बनाउन व्यस्त हुन्छन्। माघे संक्रान्तिमा विशेषत चाकु खाने चलन छ। काठमाडौँको टोखा र ललितपुरको पाटन चाकु बनाइने नामले पनि प्रसिद्ध छन्। चाकुको सांस्कृतिक, ऐतिहासिक र परम्परागत रूपमा चाकुको सम्बन्ध रहेको छ। टोखामा हाल 1 दर्जनभन्दा बढी चाकु बनाउने उद्योगहरू छन्। ती उद्योगमा सादा, स्पेशल, खुवा चाकु र सुत्केरीका लागि विशेष चाकुहरू बनाइन्छ। बदाम, किसमिस लगायत राखेर बनाइने स्पेशल तथा सुत्केरीका लागि हुने चाकु अर्डर अनुसार मात्रै बनाइने गरिन्छ। नेवारी समुदायमा चाकुको सांस्कृतिक तथा धार्मिक महत्व रहिआए पनि हाल काठमाडौँ भन्दा बाहिरका जिल्लाहरूमा पनि चाकुको माग बढ्दो रहेको छ। पहिलाको कति छ अहिले पनि त्यति नै मोलमा छ। बल पहिला रेटमा बेचिरहेको छु अहिलेसम्म। काठमाडौँ सबै यो एरियाबाट सबै ठाउँबाट किन्न आइरहेको छ अहिलेसम्म। अब चाकु खायो भने मान्छेहरूको शक्तिमा अब जो टाट्ने, जो अलि बलियो हुने हिसाबले यो चाकु खान्छ।
गर्मी हिसाबले धेरै जस्तो चाहिँ नि गर्मीको हिसाबले खान्छ। यो जाडो महिनामा मात्र खान्छ चाकु भने, बर्खा महिनामा खानुहुन्न। त्यही भएर जाडो महिनामा धेरै बिक्री हुन्छ गर्मी महिनामा भन्दा। मसलेदार चाकुमा नरिवल मिसाइएको हुन्छ, साथै स्पेसलमा भने नरिवल, खुवा, बदाम, काजु र गरम मसला मिसाइएको हुन्छ, जसले गर्दा अन्य भन्दा स्पेसल चाकुको मूल्य केही महँगो हुने गरेको छ। चाकु बनाउँदा सक्खरलाई करिब 1 घण्टा पकाइसकेपछि भाँडोबाट निकालेर चिस्याउनु पर्छ। चिसो पारेपछि कालो रङको पाकेको झोललाई फिटेर पहेँलो रङको बनाइन्छ। फिटेको चाकुलाई चाहिने मात्रामा तौलेर प्लास्टिकमा पोको पारेर बजारमा पठाइने गरिन्छ। उत्पादित चाकु प्रति केजी 120 देखि 130 रुपैयाँसम्म बिक्री हुने गरेको छ। प्राचीन कालदेखि नै टोखामा उखु खेती हुने भएकोले त्यसैको रसबाट सक्खर बनाई चाकुको कच्चा पदार्थ बनाइने गरे पनि अहिले त्यो अवस्था भने छैन। अहिले आधुनिक र गुणस्तरीय रूपमा चाकु उत्पादन गर्ने उद्योगहरू टोखामा स्थापना भएका छन्। अहिले चाकु विभिन्न आकार प्रकारमा प्लास्टिकमा हाली गुणस्तरीय चिन्ह सहित बजारमा जाने गरेको छ। नेपाल सरकारको मातहतको खाद्य तथा गुणस्तर विभागको समन्वय तथा निर्देशन अनुसार नै कच्चा पदार्थ उत्पादन स्थल मूल्य कायम गर्ने गरिएको व्यापारीहरू बताउँछन्। काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रसुवा, मनाङ लगायतका जिल्लाहरूमा हाल चाकु पाइन्छ। यो वर्ष भने महामारीले गर्दा उपत्यका भन्दा बाहिरका जिल्लाहरूमा चाकुको त्यति माग छैन। नेवारी संस्कृतिमा माघ 1 गते चाकु खाने पर्ने प्रचलन छ। साथै नेवार समुदायमा कास्क्रियाको बेलामा पनि चाकु खाने गरिन्छ। त्यस्तै चिसो लागेका मानिसलाई चाकु खुवाएमा सन्चो हुने मान्यता रहेको छ। चाकुले जाडो मौसममा शरीरलाई ताप र शक्ति दिनुका साथै सांस्कृतिक तथा धार्मिक रूपमा महत्वपूर्ण रहेको संस्कृतविद बताउँछन्। तर सक्खर र दाउरा सहज रूपमा नपाइँदा माग अनुसार चाकु उत्पादन गर्न कठिन छ। उखु नै उत्पादन भएन भने चाकु बनाउने काम रोकिन्छ। आउँदो पुस्ताले चाकु बनाउन सक्खर नै नपाउने हो कि भन्ने चिन्ता व्यवसायीको छ। तसर्थ अबका पुस्तालाई चाकु उत्पादनको लागि निरन्तरता दिने हो भने उखु खेतीलाई प्रोत्साहन दिनुपर्ने व्यवसायीहरूको तर्क छ। टोखामा हाल 1 दर्जन भन्दा बढी चाकु बनाउने उद्योगहरू छन्। नेवारी समुदायमा चाकुको सांस्कृतिक तथा धार्मिक महत्त्व रही आए पनि हाल काठमाडौँ भन्दा बाहिरका जिल्लाहरूमा पनि चाकुको माग बढ्दै गएको छ। प्राचीन कालदेखि नै टोखामा उखु खेती हुने भएकाले त्यसैको रसबाट सक्खर बनाई चाकुको कच्चा पदार्थ बनाइने गरे पनि अहिले त्यो अवस्था रहन सकेको छैन। सक्खर र दाउरा सहज रूपमा उपलब्ध नहुँदा माग अनुसारको चाकु उत्पादन गर्न निकै सकस छ। त्यसैले हामीले हाम्रा रीतिरिवाज, संस्कृति, धार्मिक महत्त्वलाई जोगाउन हाम्रा स्वदेशी उत्पादन हुने सामग्रीलाई प्रोत्साहन गरी उत्पादन बढाई बजारलाई फराकिलो बनाउन उत्तिकै जरुरी छ। हवस् त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।